नेपाली कांग्रेस को कुरा गर्दाखेरि हामीले हामी आपसमा कुरा गर्दाखेरि हामीले भन्न के गरेका छौं भने हामी महान पार्टी महत्वपूर्ण पार्टी भनेर हामीले भन्ने त गरेका छौं तर महान पार्टी र महत्वपूर्ण पार्टी पनि कहिलेकाहीँ चुक्दो रहेछ अब कसरी चुक्यो किन चुक्यो भनेर विश्लेषण गर्नुपर्ने जरुरी जस्तो लाग्छ किनभने हाम्रो यसो हेर्दाखेरि म पनि प्रत्यक्ष जाजरकोटबाट म संसदबाट लडेकै थिएँ र मेरो विश्लेषण र मेरो समीक्षा गर्दाखेरि म साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखि अब नेपालमा काम गरेर मात्रै हुँदैन रहेछ संगठन पनि बलियो बनाउनु पर्ने रहेछ काम र व्यक्तिले मात्रै जित्न सक्दैन रहेछ एउटा संगठनको पहल नभएसम्म चाहिँ हामी सफल हुन गाह्रै पर्दो रहेछ अब जाजुकोटमा तपाईँले हेर्नुभयो भने क्षेत्र नम्बर दुईमा कामको सिलसिलामा हेर्नुभयो भने धेरै जस्तो साथीहरू यहाँ बाँकेमा बसेका आज देखेका धेरै जस्तो दुई नम्बरकै साथीहरू जस्तो लाग्छ अब कहाँबाट सुरु गरौँ त्यो जाजरकोट प्रवेश गर्नुभन्दा अगाडि 12 वर्ष अड्केको पुलबाट सुरु गरौँ राकमको पुल 12 वर्षसम्म अड्केको थियो तपाईँलाई थाहा छ कि छैन मैले हाम्रो राष्ट्र योजना आयोगको उपाध्यक्ष गोविन्द पोखरेल र विमलेन्द्र दाईलाई हेलिकप्टरमा लगेर त्यही पुलको मुनतिरबाट त्यो पुल देखाएर त्यहाँबाट यो 12 वर्ष भयो यो पुल बनेको छैन भनेर त्यहाँ देखाउँदै त्यसपछि त्यहाँ कार्यक्रम गर्दै त्यसपछि फेरि त्यही हेलिकप्टरमा लगेर म दुई नम्बरको माननीय थिएँ दुई नम्बरको पुरै दुई नम्बर क्षेत्रको पुरै हेलिकप्टरबाट माथि नै देखाएर हामीलाई दुईवटा मात्रै बाटो चाहिन्छ मुख्य बाटो त्यो चाहिँ के भन्छ बहुवर्षीय राष्ट्रिय गौरवको योजनामा थिएन र माथिबाट देखाएर मलाई अरू धेरै तपाईँहरूसँग केही आशा छैन खालि यो दुईवटा यो पुलबाट सुरुवात गरेर यो दुईवटा बाटो दिइदिनुहोस् भनेर यो राष्ट्रिय योजना आयोगको उपाध्यक्षले पनि यो बहुवर्षीय योजनामा राख्थ्यो अब तपाईँले हेर्नुभएको छ त्यो छेडा थल चाँदेको बाटो अहिले कहाँसम्म पुगेको छ हामी माननीय हुनुभन्दा अगाडि कहाँसम्म थियो बालुवासम्म मात्रै पुगेको थियो अथवा मर्चोसम्म मात्रै पुगेको थियो अहिले चाहिँ हामी छोड्ने बेलामा चाहिँ मजकोटसम्म ट्र्याक खोलेर